नेपालभरि अहिले लगातार पानी परिरहेको छ। म अहिले चितवनबाट छु। यहाँको लोकल स्थानीयहरूले 47 सालमा, कसैले 60 सालमा, कसैले भर्खर देख्दैछु भनिरहेको छन्। यति ठुलो बाढी लगातार 3 दिन र रातको झरीले गर्दा चितवनमा मात्र नभई धेरै जिल्लाहरूमा क्षति पुर्याइरहेको छ। कृपया धेरै लामो यात्रा गर्दा ध्यानपूर्वक हिँड्नुहोला। ऊ चाहिँ हजुरको छोरा हो। मलाई भन है, त्यस म यहाँ पिँढी छ हल्का त्यहाँ त अलि यतापट्टि उयो खाल्डो यहाँ त उयो होला नि त, फेरि म त छिर्छ होला नि त अलि आउनु न छिर्दैन कि माथि जानु हुन्छ। यो जस्तै अब तिम्रो त घर आयो भयो नि त, लाइक यो यत्रो ठुलो बाँध अस्तिसम्म त आएको थिएन, योभन्दा अगाडि चाहिँ कहिले आएको थियो? योभन्दा अगाडिको वर्ष चाहिँ कुन वर्ष जस्तोमा चाहिँ ए हजुर यो पनि मजाले डुबा थियो। आज पानी परेन भने जस्तै अब आज पानी परेन नि, जस्तै दिउँसोभरि पानी परेन भने घट्छ है मजाले घट्छ है। घट्न त घटेछ, पानी रोकियो नि त अहिले हल्का। मेरो घर यतापट्टि मेरो मम्मीको घर, वहाँ दिदीको माइती घर। ए त्यो जस्तै बाढी त हरेक वर्ष आइरहेको हुन्छ, हरेक वर्ष आउँछ तर त्यहाँसम्म चाहिँ आउँथेन। ढोकासम्म चाहिँ आउने वर्ष चाहिँ धेरै ठुलो आयो कि, तर अहिले चाहिँ धेरै ठुलो आयो कि। जस्तै
कति लामो समय वर्षपछि चाहिँ यस्तरी ठुलो बाढी आयो जस्तो लाग्छ? थाहा पाउनु भएको थिएन है? 40 वर्षपछि चाहिँ यति ठुलो बाढी आयो। जस यहाँ बिच छ भने लगभग त्यहीँ पनि पुरै डुबा छ नि त। चामलहरू के के पकायो त दिदी? चामलहरू अहिलेसम्म त अब के पनि पकाएको छैन, भित्रै छ अलिअलि, आधी आधी जति त निकालिसकेर अब अझै यस्तै भयो भने त डुबाउँछ। अब निकालेन खै, मान्छे पनि कोही छैन। जस्तै अब पानी लगातार पऱ्यो भने त लैजान्छ लैजान्छ है। हजुरको आफ्नै घर? हजुर, हामीले आफ्नै घर बासी हो, भए पनि हामी सबैजना काँचा फुल गर्छ। सामानहरू चाहिँ सारिसक्नु भयो, धन्दा अलिकति माथि भएर चाहिँ त्यति पानी चाहिँ आइपुग्नु भएन, तर हुन त यहीँसम्म त आइसकेको छ। अङ्कल पानीले बेचोकै छ नि है, पानी नै यहीँ माथि माथिसम्म आइसकेको छ। हजुर यहाँ बस्न थाल्नु भएको चाहिँ कति वर्ष भयो यो एरियामा चाहिँ? जस हजुर चाहिँ हजुर बसेको चाहिँ कति समय जस्तो भयो अरे भन्न? 4 वर्ष भयो, अनि त्योभन्दा अगाडि मम्मीहरू त बस्नुभयो, म चाहिँ भर्खर बिहा गरेर आएको, 8 दिन कि यहाँसम्म। हजुरको हजुरले थाहा पाए अनुसारले चाहिँ अहिलेसम्म आएको थिएन? हाम्रो मम्मीहरू पनि 22 वर्ष बस्नुभयो, अहिलेसम्म यहाँसम्म चाहिँ 8 दिन। धन्द हजुरहरूले चाहिँ सारिसक्नुहोस् अब। पानीको लह पत्रो बेचो हो, स्कुल त है हात्ती डुबाएछ देख्दै गाह्रो छ, गाह्रो छ। खोलाको छेउमा घुम्ने मान्छेहरूलाई गाह्रो छ, खानु बस्नु गाह्रो भएन अब। आन्टी चाहिँ यहाँ बस्न थाल्नु भएको 20-21 वर्ष भयो, त्यही त हजुरले अहिलेसम्म यति ठुलो बाढी आएको चाहिँ थाहा पाउनु थिएन है? हजुरहरूकोमा त त्यति क्षति पुऱ्याउनु चाहिँ भ्याएन। हजुर 46 सालबाट चाहिँ बस्न थाल्नु क्या, अहिलेसम्म यसरी यहाँ माथिसम्म चाहिँ आएको थिएन। हिजो 37 सालमा हो कि कतिमा आयो भन्ने कुरा थियो त? ए तलै हो यो चाहिँ, जियोस् हिस्ट्री नै ब्रेक, अहिलेसम्मको हिस्ट्री नै ब्रेक गरिदियो यस्तरी है, एकदम ठुलै पानी लगातार आज त 3 दिनसम्म नि पऱ्यो त नि। जस्तै अब यस्तो बाढीले सबै कुराहरू क्षति पुऱ्याउँदा फेरि, जस्तै अब यो त अब राति 3:30 बजे जस्तोमा पानी बढ्यो, अनि अब अँध्यारोमा त अब कति मान्छेहरूले मान्छे मात्र भाग्यो सामानहरू त्यतिकै भयो, त्यस्तो हुँदाखेरि अब खाना बस्नलाई चाहिँ सरकारहरूले केही रातहरू हेरेको छ कि हेरेको छैन? हेरेको छैन है, त्यही त त्यही अब त्यो वर्षैपछि चाहिँ कहिले अलिकति मुनि हुन्छ, कहिले अलिकति माथि हुन्छ भन्ने मात्र हो, तर यसपालि चाहिँ अलिक धेरै नै माथि आयो। साउथ एसियामा बाढीको कारणले जोखिममा पर्ने नेपाल दोस्रोमा पर्दा रहेछ, जसले गर्दा मानिसहरूको धेरै ज्यान र सम्पत्तिको नाश गर्दछ। नेपाल जर्नल अनलाइनको रेकर्ड अनुसार हरेक वर्ष तराई क्षेत्रमा नारायणी नदीले गर्ने क्षति 13 करोड सम्पत्ति, 300 जनाको ज्यान जाने गरेको छ, अनि नेपालभरि 6 अर्बको सम्पत्ति नाश हुने गरेको छ। सबैजनालाई गुनासो, सरकारले केही पनि हेर्दैन। घर सामान बोकाएको मानिसले के खाने, कहाँ सुत्ने, अझ सबैजना सुकुम्बासी पर्ने। आशा छ धेरै मानिसहरूलाई केही नहोस्, भएको मानिसहरूले उद्धार पाओस्। त्यही सँगसँगै हामी पनि बाढी पहिरोको नजिक नजाउँ। लामो दूरी यात्रा गर्दै हुनुहुन्छ भने रातको समय नहिँडौँ, अनि हिँड्नभन्दा अघि बाटोको मौसम र स्थिति
बुझेर हिँड्नु होला। अहिलेलाई म यहाँबाट बिदा हुन चाहन्छु। हजुरहरूले आफ्नो ख्याल राख्नुहोस्। हस्त नमस्ते। जय नेपाल। तिमी कुन स्कुलको नानी?